नमस्कार। एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म दुर्गा भट्ट र सांकेतिकरणमा हुनुहुन्छ दोभाषे दिपा थापा। स्थानीय तहको निर्वाचन नजिकै गर्दा पालिकाका चुनावका लागि आजसम्म निर्वाचन आयोगले 46 जिल्लालाई पुग्ने मतपत्र छापिसकेको छ। साथै निर्वाचन सम्बन्धी सत्य तथ्य सूचना सम्प्रेषण होस् भन्ने उद्देश्यले भोलि पत्रकारसँग अभिमुखीकरण पनि गर्ने भएको छ। आजको समाचारमा हलिया मुक्त गरेको वर्षौं बित्दा पनि हलियालाई गाँसबासकै पिरलो र जाजरकोटको सदरमुकाममा पानीको चरम अभाव भइरहेको प्रसंग साथै साथमा अन्य समाचार पनि। तर सुरुमा प्रमुख समाचार। 46 जिल्लाका लागि 95 लाख बढी थान मतपत्र छापिसकेको निर्वाचन आयोगको भनाई। भोलि चुनाव सम्बन्धी रिपोर्टिङ गर्ने पत्रकारहरूसँग अन्तर्क्रिया गर्ने। जाजरकोट खलङ्गामा खानेपानीको चरम अभाव। खानेपानी आयोजना निर्माण नहुँदा सदरमुकामका 1097 घर परिवार पानीको समस्या। बाजुरामा रहेका मुक्त हलिया समुदायमा चरम खाद्यान्न सङ्कट। हलिया मुक्तिको घोषणा गरे पनि अझै अवस्था उस्तै। श्रीलङ्कामा उत्पन्न आर्थिक सङ्कटसँग जुझ्न राष्ट्रपति राजापाक्सेद्वारा तेस्रो पटक मन्त्री परिषद पुनर्गठनसँगै आर्थिक सङ्कट समाधान हुने अपेक्षा। र इन्डियन प्रिमियर लिग आइपिएल टी20 क्रिकेटमा आज एक खेल हुँदै। आजको खेलमा राजस्थान रोयल्स र कोलकाता नाइट राइडर्स बीच प्रतिस्पर्धा। समाचार अब विस्तारमा। निर्वाचन आयोगले पालिका चुनावका लागि आजसम्म 46 जिल्लाका लागि 95,25,000 थान मतपत्र छापिसकेको जनाएको छ। नियमित पत्रकार सम्मेलन अन्तर्गत आजको कार्यक्रममा आयोगका प्रवक्ता पौडेलले 1,94,00,000 थान मतपत्र आवश्यक पर्नेमा अहिलेसम्म त्यो परिणाममा मतपत्र छापिसकिएको बताउनुभयो। यसैबीच निर्वाचन आयोगले भोलि राष्ट्रिय सञ्चार माध्यमका चुनाव सम्बन्धी रिपोर्टिङ गर्ने समाचारदाता र फोटो पत्रकारहरूसँग अन्तर्क्रिया गर्ने भएको छ। त्यसैगरी आयोगले मुख्य निर्वाचन अधिकृतको कार्यालय र निर्वाचन अधिकृतको कार्यालयले प्रयोग गर्ने साइनबोर्ड, लेटर प्याड र छापको नमुना प्रदेश निर्वाचन कार्यालय र जिल्ला निर्वाचन कार्यालय मार्फत पठाउन पनि पत्राचार गरेको छ। साइनबोर्ड, लेटर प्याड र छापसँगै मुख्य निर्वाचन अधिकृतको कार्यालय र निर्वाचन अधिकृतको कार्यालयमा एकरूपता ल्याउनका लागि ती सबैको नमुना पठाउन निर्देशन दिइएको आयोगका प्रवक्ता पौडेलले बताउनुभयो। यस्तै आयोगले स्थानीय तह निर्वाचन आचार संहिता उल्लङ्घन भएको भन्ने समाचार र सूचनाको आधारमा विभिन्न राजनीतिक दल र सम्बन्धित नेतासँग चित्त बुझ्दो जवाफ पेश गर्न पत्राचार गरेको छ। लुम्बिनी प्रदेशमा प्रदेश निर्वाचन कार्यालय दाङका राजनीतिक दल तथा सुरक्षा निकाय आफ्नै किसिमले चुनावको तयारीमा जुटेका छन्। राजनीतिक दल उम्मेद्वार छान्न व्यस्त छन् भने निर्वाचन कार्यालय आवश्यक सामग्री खरिददेखि आन्तरिक तयारीसम्मका काममा व्यस्त रहेको छ। यी मतदाताका लागि लुम्बिनी प्रदेशभर 1,629 मतदान स्थलमा 3,832 मतदान केन्द्र निर्धारण गरिएको प्रदेश निर्वाचन कार्यालयले जनाएको छ। ती मतदान केन्द्रलाई सुरक्षाको दृष्टिकोणले अति संवेदनशील र सामान्य गरी 3 भागमा विभाजन गरेर त्यही अनुसारको सुरक्षा तयारी गरिएको प्रदेश प्रहरी कार्यालयले जनाएको छ। 12वटै जिल्लाका जिल्ला निर्वाचन कार्यालयहरू चुनावका लागि आवश्यक सामग्रीहरू खरिद, जनशक्तिको आकलनदेखि अन्य आन्तरिक तयारीमा व्यस्त रहेको प्रदेश निर्वाचन कार्यालयले जनाएको छ। वैशाख 30 गते हुने निर्वाचनका लागि देशैभर तयारी तीव्र छ। राजनीतिक दल उम्मेद्वारको टुङ्गो लगाउन व्यस्त छन् भने निर्वाचन आयोग चुनावका लागि विभिन्न सामग्री तयार गर्न व्यस्त रहेको छ। यसै सन्दर्भमा आज हामीले आउँदै गरेको स्थानीय तहको चुनावको लागि कतिको उत्साहित हुनुहुन्छ भनेर कपिलवस्तुका केही नागरिकलाई सोधेका छौं। हेरौं आजको आवाजमा। सकेसम्म युवा पिँढी आउनुपर्छ, नयाँ चेहरा आउनुपर्छ। पुरानो चेहरा यदि आयो भने विकास हुन सक्दैन। नयाँ चेहरा आउँछ त्यसपछि विकास हुन्छ। हाम्रो जुन विकासको गति छ त्यसलाई अझै अगाडि बढाउनको लागि हाम्रो युवा पिँढी कम्तीमा युवा पिँढी राजनीतिमा आउनुपर्छ र युवा पिँढीले खास गरेर जिताउनुपर्छ। युवा पिँढी जित्यो भने त्यो विकास पनि तीव्र गतिमा हुन्छ। अहिले नेपालमा स्थानीय तहको निर्वाचन
हुन गइरहेको छ र वैशाख 30 गते हुने निर्वाचनमा यहाँका अधिकांश जनताहरू निर्वाचनको लागि उत्साहित भएर मतदान गर्ने जनताहरूको त्यस्तो लहर देखिएको छ। यो 2079 साल वैशाख 30 गते हुने स्थानीय निर्वाचनको लागि हामी अत्यन्तै उत्साहित छौँ। स्थानीय तहको विकास निर्माणदेखि लिएर हरेक हिसाबले सामाजिक विकास, भौतिक विकासदेखि लिएर धेरै विकास निर्माणका कुराहरूलाई लिएर स्थानीय तहको निर्वाचनबाट हामी एउटा निर्णय गरेर अगाडि बढ्नेछ। अहिलेको स्थानीय तहको निर्वाचन सुरु हुँदैछ, त्यसले गर्दा यति नै उत्साहित छौँ कि हामी, किनकि अघिल्ला दिनहरूमा विकासका कामहरूदेखि लिएर पूर्वाधारका कामहरूदेखि लिएर नबनेका कामहरू चाहिँ अबको दिनहरूमा बन्छन् भन्ने अपेक्षा राख्दै अब आउने निर्वाचनमा हाम्रोलाई होइन राम्रोलाई भोट दियौँ भन्दै दिन चाहन्छौँ र अब आउने निर्वाचनमा चाहिँ यस्तो व्यक्तिको निर्वाचित होस् जसलाई भोलिका दिनहरूमा हामीले गर्ने कामहरूलाई लिएर सहज वातावरण बन्दै जाओस् र महिलाहरूको हकितको रूपमा पनि बोल्ने व्यक्तित्वको आवश्यकता छ। अहिलेको निर्वाचन हुँदैछ, एकदमै हामी उत्साहित छौँ। हाम्रो देशमा चाहिँ अहिले कति धेरै महिलाहरूको होइन हत्या गरिएको छ, बलात्कारहरू जस्ता भइरहेका छन्। यस्तो बलात्कारहरू हिंसाहरू नहोस् भन्न चाहन्छौँ। अहिलेको जुन निर्वाचित जो पनि उठ्दै हुनुहुन्छ उहाँले चाहिँ एकदमै राम्रो गर्नुहुनेछ भन्ने हामी आशा राखिरहेका छौँ। आउँदै गरेको एकदमै हामीले चाहिँ उहाँलाई उठाएर होइन राम्रो कामहरू गर्नुहुनेछ भन्ने एकदमै आशावादी रहेका छौँ। जाजरकोटको सदरमुकाम खलङ्गामा खानेपानीको चरम अभाव भएको छ। खानेपानीको अभावका कारण स्थानीयवासी, होटल व्यवसायी, विद्यालय, अस्पताल, कार्यालय र निजी डेरा गरी बस्नेलाई समेत पानीकै पिरलो हुन थालेको छ। जाजरकोट सदरमुकाम खलङ्गामा खानेपानीको हाहाकार भएको छ। गर्मीयामको कारण सदरमुकाममा आपूर्ति हुँदै आएको बुदबुदी मुहानको पानी घटेको तथा मर्मसम्मार र संरक्षण अभावले गर्दा सदरमुकाम खलङ्गामा खानेपानीको सङ्कट बढ्दै गएको हो। राणा प्रधानमन्त्री चन्द्र शमशेरको पालामा विक्रमसम्वत 1984मा निर्माण भएको बुदबुदी खलङ्गा खानेपानी आयोजनाले बढ्दो शहरीकरण तथा जनसङ्ख्या चापको कारण सदरमुकामवासीले खानेपानीको समस्या भोग्दै आएका छन्। पानी अभावमा दैनिक सरसफाइ लगायत कार्य गर्न समस्या भएको सदरमुकामवासीको गुनासो छ। विरत खानेपानीको पैसा तिरेको धेरै वर्ष भइसक्यो। हामीले लगभग सुरुमै तिरेको पैसा अहिलेसम्म हामीले पानी खान पनि पाएको छैनौँ। हामीलाई धेरै पानीको समस्या छ। टोयलेटमा हाल्न पानी पाउँदैनौँ, कपडा धुन पानी पाइँदैन, नुहाउन पाउँदैनौँ। अनि सबभन्दा हामीलाई पानी हुनु पर्यो। पानी छैन भने चाहिँ केही छैन। खानेपानीको सबैलाई समस्या छ। जेठ मास लाग्छ, पानी आउँदैन। सार्वजनिक एउटै धारा छ। बस्ती हाम्रो धेरै छ, लगभग 25-30 घरको बस्ती छ। सदरमुकाममा विभिन्न पेशा व्यवसायी, विद्यालय, अस्पताल, कार्यालय तथा निजी डेरा गरी बस्नेलाई यति बेला पानीकै सङ्कटले सताइरहेको छ। बुदबुदी क्षेत्रमा निर्माण गरिएको खानेपानीका ट्याङ्की, मर्मसम्मार तथा संरक्षण अभावमा चिन्ह बन्दै गएपछि खानेपानीको अभाव झन बढ्दै गएको देखिन्छ। सदरमुकाम खलङ्गा विरुद्ध खानेपानीको अभावको समस्या समाधान गर्न 2074 सालदेखि निर्माण थालिएको 33 करोड लागतको खलङ्गा सहलगानी खानेपानी आयोजना पनि पत्र परेको छ। सहलगानी खानेपानी आयोजना समितिका अध्यक्ष वसन्त प्रसाद शर्माले 75% काम सम्पन्न भइसकेको र बजेट अभावमा थप काम हुन नसकेको बताउनु भएको छ। यो जाजरकोट खलङ्गा सहलगानी खानेपानी उपभोक्ता समितिले सञ्चालनमा ल्याउन खोजेको खानेपानी आयोजनाका केही कामहरू सम्पन्न भए पनि उपभोक्ताले आम ढङ्गले गर्नुपर्ने श्रमदानतिरका कामहरू गर्न नसकेकोले धारा जडानसम्मको काम र सम्पन्न गर्न नसकेको अवस्था हो र यो आर्थिक अभावका कारणले यो काम रोकिएको छ। समयमा खानेपानी आयोजना निर्माण नहुँदा सदरमुकामका 1097 घर परिवार खानेपानीको समस्यामा छन्। यति बेला सुक्खा खडेरी, वन विनाश लगायत कारण पानीका स्रोत सुकेपछि खानेपानीको काकाकुल अवस्था आएको हो। बद्री पन्त, नेपाल टेलिभिजन, जाजरकोट। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। बाजुरामा रहेका मुक्त हलिया समुदायलाई गाँस र बाँसको समस्या भएको छ। सुदूरपश्चिम र कर्णाली प्रदेशमा हलिया परिवारको नाममा रहेको पुस्तौ पुस्तादेखिको ऋण मिनाहा सहित नेपाल सरकारले हलिया मुक्तिको घोषणा गरे पनि मुक्त हलियाहरूको अवस्था भने माथि उठ्न सकेको छैन। मुक्त हलिया बस्तीमा 12 महिना खाद्य सङ्कट हुने गरेको हलिया अगुवा हेकमत ओडले बताउनुभयो। नेपाल सरकारले 2065 साल भदौ 21 गते मुक्त हलिया घोषणा गरेको थियो। बाजुरामा 1700 भन्दा बढी हलिया रहेको जिल्ला हलिया समाज बाजुराले जनाएको छ। सरकारको तथ्याङ्कमा भने 1634 जना रहेका छन्, तर प्रमाणीकरण भने 1311 जना रहेको जिल्ला प्रशासन कार्यालय बाजुराले जनाएको छ। कर्णाली प्रदेश सरकार र सुर्खेतमा स्थापना हुन लागेको सूर्यतारा सिमेन्ट उद्योगका सञ्चालकबीच आज छलफल भएको छ। छलफलमा बराहताल गाउँपालिका 7 यस्तै लखरपाटामा खानी र चौकुनेमा उद्योग सञ्चालन गर्न लागेको सूर्यताराले आवश्यक सहजीकरण र भावी योजनाका बारेमा प्रदेश सरकारलाई जानकारी गराएको छ। झण्डै 15 अर्ब रुपैयाँ बराबरको लगानीमा सञ्चालन हुन लागेको उद्योगले 2 वर्षभित्र सिमेन्ट उत्पादन गर्नेछ। सूर्यतारा सिमेन्ट उद्योगका अध्यक्ष मुकुन्द प्रसाद तिमिल सिन्हाका अनुसार उद्योगका लागि जग्गा प्राप्ति भइसकेको र पहुँच मार्ग निर्माण र संरचना निर्माणको काम प्रक्रियामा रहेको छ। उद्योग सञ्चालनका लागि लगानी बोर्डले 14 अर्ब 27 करोड 50 लाखको लगानी स्वीकृत गरेको छ। उद्योगले दैनिक 50 देखि 60 हजार बोरा सिमेन्टका साथै 3000 टन क्लिङ्कर उत्पादन गर्ने जनाएको छ। दाङमा समुदाय स्तरमा आयुर्वेद औषधालयको सेवा पुर्याइएको छ। स्थानीय सरकारले आयुर्वेद औषधालय स्थापना गरेर उपचार सेवा समुदाय स्तरमा पुर्याउन थालेका हुन्, जसले गर्दा बिरामीले सहज रूपमा औषधि र उपचार सेवा दुवै पाउन थालेका छन्। नागरिक आरोग्य सेवा केन्द्रबाट आयुर्वेद पद्धतिबाट उपचार र परामर्श दुवै सेवा सञ्चालन गरिएको हो। एकजना कविराज नियुक्त गरेर आयुर्वेद उपचार सेवालाई अघि बढाइएको छ। आयुर्वेद औषधालय स्थापना गरेपछि बिरामीको उपचारमा सहज भएको लमै नगरपालिकाका उपप्रमुख देवकाबिल वासीले बताउनुभयो। अरू प्याथोलोजिक औषधिहरू कम खान खोज्नेलाई पनि त्यसले मद्दत गर्छ, सबैलाई समेटिन्छ। किन भन्दाखेरि अरू औषधि खाने उहाँ हुनुहुन्छ भने कि आयुर्वेदिक खाने फेरि यतातिर पनि आउन सक्नुहुन्छ, सबैलाई समेट्ने हुन्छ भनेर त्यतातिर पनि हामी लगानी लागेका छौँ। नागरिक आरोग्य सेवा केन्द्रबाट सबै खालका बिरामीको उपचारको लागि औषधि वितरण हुँदै आएको छ। कोरोना भाइरस संक्रमण फैलिएको क्रममा औषधि प्रयोग गर्नेको संख्या हत्तै बढेको थियो। कब्जियत, पाइल्स, हातखुट्टा दुख्ने, ज्वरो आउने, रुगा लाग्ने लगायतका सबै खालका बिरामीको औषधि वितरण गरिदिएको छ। सुरुका दिनमा औषधि निःशुल्क पाइन्थ्यो भने अहिले 50 रुपियाँको राजस्व रसिद काटेर वर्षभरि औषधि पाइने व्यवस्था मिलाइएको छ। निःशुल्क औषधि वितरण गर्दा घरमा लगेर थन्काइएको पाइएपछि न्यूनतम शुल्कमा औषधि वितरण गरेपछि आवश्यक पर्ने व्यक्तिले मात्रै औषधि लैजाने गरेको कविराज सरिता खनालले बताउनुभयो। हामीले चाहिँ सुरुमा चाहिँ निःशुल्क नै वितरण गरेका थियौँ। त्यसपछि चाहिँ धेरैजना आउनुभयो, कसले खानुभयो र कसले नखाई घरमा लगेर राख्ने काम पनि भयो धेरैजनाबाट। अनि त्यो भएर चाहिँ अहिले चाहिँ हामीले 50 रुपियाँ टिकट राजस्व शाखाबाट 50 रुपियाँ टिकट काटेर अनि यहाँ आएर चाहिँ सम्पूर्ण औषधिहरू चाहिँ 1 वर्षसम्मको लागि निःशुल्क औषधिहरू चाहिँ पाउनुहुन्छ। मानिसले आफ्नो दैनिक खानपान र आनीबानीलाई सुधार गर्दै लग्ने हो भने पनि धेरै रोगबाट जोगिन सक्ने भएकाले यसमा पनि ध्यान दिन जरुरी छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। त्रिपुरा सुन्दरी नगरपालिका 1 अन्तर्गत रल्ली गाउँमा पर्ने ऐतिहासिक राजारानी क्षेत्र संरक्षणको पर्खाइमा ओझेलमा परेको छ। संरक्षणमा कसैले पनि चासो नदेखाएपछि उक्त क्षेत्र ओझेलमा परेको हो। त्रिपुरा सुन्दरी नगरपालिका वडा नम्बर 1 अन्तर्गत रल्ली गाउँमा पर्ने ऐतिहासिक राजारानी क्षेत्र संरक्षणको पर्खाइमा ओझेलमा परेको छ। संरक्षणमा कसैले पनि चासो नदेखाएपछि उक्त क्षेत्र ओझेलमा परेको हो। 2224 राज्य हुँदा डोल्पाका 9 राज्यमध्ये शक्तिशाली राज्यको रूपमा रहेको राजारानी क्षेत्रमा अहिले पनि राजा लिम्बुल्याप्चेका प्रतिमा स्वरूप बनाइएका देवल देख्न सकिन्छ। सो क्षेत्रमा उत्खनन गर्दा प्राचीन बाजाहरू, बहुमूल्य पुलिक धातुका सामग्री भेटिन्छन् भने बहादुर शाहको एकीकरणबाट जोगिन बनाइएका जमिनभित्रका घरहरू पनि देख्न सकिन्छ। ऐतिहासिक क्षेत्रको संरक्षण हुन नसकेको भन्दै स्थानीयले यसरी चिन्ता व्यक्त गरे। राजधानी थियो अब पहिला, त्यसमा ध्वस्त हुँदाखेरिमा अहिले यही हो। अब अहिले हाम्रो केही यस्तो राखेका छैनौँ कि नै। अहिले यो ठाउँमा कस्तो हुने
कुनै हाम्रो अहिलेका मान्छेहरूले थाहा छैन। केही वर्ष अघि डोल्पा पुगेको पुरातत्व विभागको टोलीले अनुसन्धान गर्दा पत्थरका बहुमूल्य माला लगायतका 15 प्रकारका पुरातात्विक वस्तुहरू फेला परेका थिए। उत्खनन गर्दा भेटिएका पुरातात्विक वस्तुहरू यस क्षेत्रमै सङ्ग्रहालय बनाएर राख्नुपर्ने माग स्थानीयको छ। जति छन् तत्त्वहरू हाम्रो 2टा कोठा सुन्दर कोठा बनाएर यहीँ राख्ने भन्ने भएका इतिहासहरू हेराउनु अनि सङ्कलन गराएर देखाउने भन्ने हाम्रो आशा छ। पुरातत्व विभागले संरक्षित क्षेत्रको रूपमा सूचीकृत गरे पनि अहिलेसम्म कुनै पनि काम नभएको स्थानीयले गुनासो गरे। प्राचीन इतिहासको साक्षीको रूपमा रहेको राजारानी क्षेत्रलाई प्रचार विकास र संरक्षण गर्न स्थानीयले माग गरेका छन्। नेपाल टेलिभिजनका लागि रामचन्द्र नेउपाने, डोल्पा। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। पल्लो गाउँको माइला दाइले पनि त अकालमै जान गुमाउनु भएको छ नि। हाम्रो भान्जीले पनि अकालमा काल रोज्यो। होइन, के को बारेमा छलफल हुँदैछ यहाँ? असाध्यै मान्छेहरू बुझ्दै नबुझिकन किन अकालमै काल रोज्छन् होला? कस्ता रक्षित हुन्छन् यस्ता व्यक्तिहरूमा? अकालमा काल रोज्ने व्यक्तिहरूमा यस्ता लक्षणहरू देखा पर्ने गर्दछन्। यस्ता व्यक्तिहरूले पूर्व जानकारी लिने गर्दछन्, बारम्बार तनाव झेलिरहेका हुन्छन्, डिप्रेसनमा गइसकेका हुन्छन्, पागलपन जस्तो आफ्नो व्यवहार देखाउँछन्, म नहुँदा थाउलानी है जस्ता शब्दहरू बोल्ने गर्दछन्। दीर्घ रोगीहरू पनि यस्तो बाटोहरू रोज्ने गर्दछन्, पहिल्यै पनि कोसिस गरिसकेका हुन्छन्। त्यसैले कुनै पनि व्यक्तिहरूमा यस्ता लक्षणहरू देखा परेमा समयमै मनोवैज्ञानिक डाक्टरकोमा लगेमा समाजमा आत्महत्या गर्ने व्यक्तिहरूलाई समयमै रोक्न सकिन्छ। मानसिक समस्याको समयमै उपचार गरौँ। आन्तरिक मामिला तथा सञ्चार मन्त्रालय, लुम्बिनी प्रदेश। तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। पछिल्लो 24 घण्टामा नेपालमा 10 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पीसीआर र एन्टिजेन गरी 4691 जनाको नमुना परीक्षण गर्दा 10 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै थप 34 जना संक्रमित निको भइसके अब नेपालमा कोरोनाको सक्रिय संक्रमितको संख्या 350 जनामा झरेको छ। यस अवधिमा कोरोना संक्रमणका कारण कसैको पनि ज्यान गएको छैन। अब अन्तर्राष्ट्रिय समाचार। श्रीलङ्कामा उत्पन्न आर्थिक सङ्कटसँग जुझ्न राष्ट्रपति गोटाबाया राजापाक्सेले नयाँ 17 मन्त्री नियुक्त गर्नुभएको छ। मन्त्री परिषद विस्तार गरेपछि देशमा उत्पन्न राजनीतिक सङ्कट तथा आन्दोलनलाई समेत व्यवस्थापन गर्न सजिलो हुने अपेक्षा गरिएको छ। त्यसैगरी प्रशासनिक तथा सार्वजनिक कामहरू पनि तीव्र रूपमा हुने र समस्या तथा असन्तुष्टिहरूको सम्बोधन हुने आशा गरिएको उहाँले बताउनु भएको छ। नवनियुक्त सबै मन्त्रीहरूलाई आज नै राष्ट्रपति कार्यालयमा शपथ ग्रहण गराई सकिएको राष्ट्रपति कार्यालयले जनाएको छ। राष्ट्रपति राजापाक्सेले अहिले तेस्रो पटक मन्त्री परिषदको पुनर्गठन गर्नुभएको हो। यसअघि यही अप्रिल 3 मा तत्कालीन मन्त्री परिषदका सबै 26 सदस्यले सामूहिक राजीनामा दिएका थिए। देशका आर्थिक तथा राजनीतिक सङ्कट बढेपछि नागरिक आन्दोलित भएकाले मन्त्रीहरूले सामूहिक राजीनामा दिएका हुन्। अब आर्थिक समाचार।
नयाँ वर्षको दोस्रो कारोबारमा पनि शेयर बजार राताम्ने भएको छ। हिजो 29.6 अङ्कले घटेको शेयर बजार परिसूचक नेप्से आज 41.77 अङ्कले घटेर 2343.87 बिन्दुमा झरेको छ। आज सबै समूहको शेयर घटेकोमा बीमा, उत्पादन, जलविद्युत, फाइनान्स, अन्य, विकास बैंक र होटल समूहको शेयर उच्च अङ्कले ओह्रालो लागेको छ। 229 कम्पनीका 38,76,000 किता शेयर 1,53 करोड रुपैयाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै नबिल बैंकको 4 करोड 96 लाख रुपैयाँको शेयर किनबेच भयो। सबैभन्दा धेरै एनआरएन इन्फ्रास्ट्रक्चर एन्ड डेभलपमेन्ट कम्पनीको शेयर 8% भन्दा धेरैले घटेको छ। समग्रमा बजार घटे पनि नेस्ट्रो समृद्ध लघुवित्त कम्पनीको शेयर 10%ले बढेको छ। अब खेलकुद समाचार। इन्डियन प्रिमियर लिग आइपिएल T20 क्रिकेटमा आज एक खेल हुँदैछ। आज हुने एक मात्र खेलमा राजस्थान रोयल्स र कोलकाता नाइट राइडर्स बीच प्रतिस्पर्धा हुनेछ। मुम्बईमा हुने दुई टोली बीचको खेल पौने 8 बजे सुरु हुनेछ। राजस्थान आज चौथो जित निकाल्ने योजनामा रहेको छ। राजस्थान 5 खेलमा 6 अङ्क जोडेर 5औं स्थानमा रहेको छ। कोलकाता पनि चौथो जितको खोजीमा हुनेछ। कोलकाता 6 खेलमा 6 अङ्क जोडेर 6औं स्थानमा रहेको छ। दुई टोली बीचको पछिल्लो भेटमा कोलकाता बलियो देखिएको छ। पछिल्लो 5 भेटमा कोलकाताले 3 खेलमा जित निकालेको छ। 2 खेलमा राजस्थान विजयी भएको छ। अब मौसम। आज देशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रह्यो। आज राति पनि देशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। 46 जिल्लाका लागि 95 लाख बढी थान मतपत्र छापिसकेको निर्वाचन आयोगको भनाई। भोलि चुनाव सम्बन्धी रिपोर्टिङ गर्ने पत्रकारहरूसँग अन्तर्क्रिया गर्ने। जाजरकोट खलङ्गामा पानीको चरम अभाव। खानेपानी आयोजना निर्माण नहुँदा सदरमुकामका 1097 घर परिवारमा पानीको समस्या। बाजुरामा रहेका मुक्त हलिया समुदायमा चरम खाद्यान्न सङ्कट। हलिया मुक्तिको घोषणा गरे पनि अझै अवस्था उस्तै। श्रीलङ्कामा उत्पन्न आर्थिक सङ्कटसँग जुझ्न राष्ट्रपति राजापक्षद्वारा तेस्रो पटक मन्त्री परिषद पुनर्गठनसँगै आर्थिक सङ्कट समाधान हुने अपेक्षा। र इन्डियन प्रिमियर लिग आइपिएल T20 क्रिकेटमा आज एक खेल हुँदै। आजको खेलमा राजस्थान रोयल्स र कोलकाता नाइट राइडर्स बीच प्रतिस्पर्धा। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।